संघीय संसदको संयुक्त बैठकमा नेपाल सरकारको नीति तथा कार्यक्रमसँग खरै प्रस्तुत भयो। यो अहिलेको प्रारम्भमा हेर्दाखेरि यसमा खास त्यस्तो ठोस कुरा केही पनि आएको छैन। अब यसमा हामीले आउने दिनमा आउने दिनको सदनमा यसमा घनीभूत छलफल त हुने नै छ। यो नीति तथा कार्यक्रम त्यस्तो फरक आज जुन हामी आर्थिक अवस्थामा छौँ, जस्तो सङ्कटहरू नेपालको अर्थतन्त्रमा आएको छ, त्यसलाई ठोस रूपमा हेर्ने गरी केही आएको मैले पाएको छैन। मलाई लाग्छ समग्रमा अरूहरूले पनि पाएको कुरा त्यही होला। यसमा हामी सैद्धान्तिक छलफल, यसको कार्यक्रमका छलफल हामी गर्ने नै छौँ, तर अहिले चाहिँ हिजो विगतमा जस्ता आर्थिक नीतिहरू आउने गर्थे त्योभन्दा यो खासमा केही फरक छैन। यसले आजको हाम्रो आर्थिक जटिलतालाई सम्बोधन गरेको छैन। सन्तोषजी, धेरै धेरै कुरा त मूर्त रूपमा बजेटमा आउला होइन, कार्यक्रमहरू सहित आउला, तर यसमा पनि अब पर्यटन, पूर्वाधार र तपाईँको चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कुराहरू त प्राथमिकता भएर आएका छन्, जस्तो प्रविधिका कुराहरू। अनि यो त हाम्रो विगत लामो समयदेखि हामीले हरेक वर्ष बजेट बनाइरहँदाखेरि यी सबै कुरा भनेकै हो, तर त्यसको कार्यान्वयनको कुरा, त्यसले समाज विकासमा पार्ने प्रभावका कुरा, त्यसले मान्छेका जीवनमा ल्याउने परिवर्तनका कुरा, योहरू अब ठोसमा आउनु पऱ्यो। अब अमूर्त हुँदैन, कुनै पनि कुरो अमूर्त रूपमा आउनु हुँदैन। यो अमूर्त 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 भन्दा भन्दै हामी यहाँसम्म आइसक्यौँ। अहिले त विशेष गरी आउनुपर्ने विभिन्न कारणले अहिले त हामी एउटा आर्थिक सङ्कटमा छौँ, राजनीतिक रूपमा हामी एउटा सङ्क्रमणमा छौँ, त्यसलाई चाहिँ नि यो सरकारले अहिलेको भनौँ न यसले खास पार लगाउने हिसाबमा त्यस्तो केही आएको छैन। अर्को बैठक सुरु सिफ्टमा काम गर्ने भनिएको छ, एउटा अर्को अर्को विद्युतमा चाहिँ नि तपाईँको अनुदानको कुरो छ, 50 युनिटसम्म छोटोमा। यो बजेट हिजो विगतका हाम्रा बजेट भन्दा खास विशेष केही पनि छैन, त्यही यताको उता तलको माथि दायाँ बायाँ यस्तै यस्तै हो। तर अब कतिपय कुराहरू मलाई लाग्छ उहाँले केही कुराहरू जस्तो स्वास्थ्यका कुराहरू, स्वास्थ्य बिमाको कुरा गरिन्छ, स्वास्थ्य बिमाको हाम्रो अहिलेसम्म त्यसको भरपाई भएको छैन, यी यावत कुराहरू समस्याग्रस्त छन्। फेरि पनि यो भर्खरै हातमा आएको छ, यसको नीति गृहमा गएर हेरौँ अनि छलफल बहस गरौँ। धन्यवाद यो यस्तो हो, नीति तथा कार्यक्रम मात्र हेर्ने हो भने हरेक वर्ष यस्तो लाग्छ कि ऊ देश त अब बन्ने नै रहेछ। यो एक वर्षमै देश एकदम रूपान्तरण, हामीले हेर्न चाहेको विकास चाहिँ एक वर्षमै स्थापित हुने रहेछ, आउने रहेछ जस्तो लाग्छ। एकदम आश लाग्दो छ। अब हेरौँ यसभित्रका, यो एकदम ब्रड छ तर भेग छ कि, स्पेसिफिक छैन, के हुन्छ नि त साँच्चै नै ती नीति तथा कार्यक्रमभित्र पर्नुपर्ने स्पेसिफिक एजेन्डाहरू, स्पेसिफिक योजना, स्पेसिफिक कार्यक्रमहरू पर्छन् कि पर्दैनन्, र ती नीति तथा कार्यक्रमले वर्षको आर्थिक वर्षको अन्त्य अन्त्यसम्म पुग्दै गर्दा थाति नै रहन्छन् कि कार्यान्वयन पक्का हुन्छन् भन्ने कुरा हेर्न बाँकी नै छ। अझै पनि यो कर्मकाण्डी नै हो कि जस्तो देखिन्छ। अब हेरौँ विगतको 5 वर्षका नीति कार्यक्रमहरूलाई निहालेर कम्पेयर गरेर हेरौँ के कति पुरा भएका छन्, के कति थाति रहेका छन्, के कति चाहिँ आज त्यही कन्टिन्यू त्यही साधार गरेर कपी गरेर मात्र ल्याइएको होइन। यस्तो नीति कार्यक्रम हेर्दाखेरि भने नि देश चाहिँ यो मुहार फेरिन्छ जस्तो लाग्छ, तर अन्त्यतिर आर्थिक वर्षको अन्त्य अन्त्य पुग्दै गर्दाखेरि आधाभन्दा बढी बजेट युजै भए हुँदैन, आधाभन्दा कार्यक्रम बढी कार्यक्रमहरूमा को कार्यान्वयन पक्षमा गएकै हुँदैन। अब हेरौँ, आशा गरौँ यसपटक चाहिँ हुन्छ कि भनेर, किनभने हामी जस्तो प्रतिपक्ष, रचनात्मक प्रतिपक्षहरू पनि छौँ संसदमै, हामी खबरदार गरिरहनेछौँ। 2-3 उद्योगको पनि कुरा यस्तो छ। अब यो अहिले अर्थतन्त्र एकदम खस्खदो अवस्थामा छ होइन, देशभित्रै स्वदेशी उत्पादन बढाउने, उद्योगहरूलाई सञ्चालनमा ल्याउने जस्ता नीतिहरू आएका छन्, समेटिएका छन्, हेर्दै जाउँ। यसलाई निरन्तर खबरदारी आवश्यक छ। अब यसलाई अझै स्पेसिफिक रूपमा मिहिन ढङ्गले के आउँछ त्यो हेर्न नै बाँकी छ। यसमा थुप्रै गुनासोहरू छन् होइन, कृषकका विषयहरू केही हदसम्म समेट्न खोजिएको छ,
प्रयास गरिएको छ। अझै यसलाई त हामी छलफलमा जाँदैछौँ, हेरौँ यो सुझावहरू हामी दिन्छौँ, यसलाई कतिको सुझावहरू चाहिँ ग्रहण गरिन्छ हेर्न बाँकी नै छ। गरेको यो नीति तथा कार्यक्रम कस्तो रहेछ? होइन शाब्दिक उसमा त राम्रो हुन्छ, कार्यान्वयन पक्ष कस्तो हुन्छ भनेर प्रतीक्षा गरौँ न हामीहरू। अहिले त सबै कुरा राम्रो हुन्छ, सुन्नुमा राम्रो छ होइन, तर अब यसको कार्यान्वयन पक्षको सफलताको लागि चाहिँ हामी आशावादी भएर बसौँ, सरकारले कसरी काम गर्छ। विगतका र यसमा केही फरक छ? होइन यो त तपाईँको जहिले पनि फरक हुँदैन, अलिकति इस्युजहरू फरक हुन्छ, समय र परिस्थितिको मागहरूले गरे हुन्छ नि, त्यो त्यो त्यसको कसरी व्यवस्थापन त्यहाँ गर्ने भन्ने चाहिने सोचमा अलिकति फरक हुन्छ। होइन भने त यो त परम्परादेखि चल्दै आएको त्यही ढङ्ग हो, चलिरहन्छ। यसको कार्यान्वयनले अब कार्यान्वयन यसको चाहिँ कार्यान्वयनमा निर्भर गर्छ। यसलाई कार्यान्वयन गर्न सकिने अवस्था चाहिँ कति हो देख्नु छैन? सरकारले मात्र गर्ने, व्यवस्थापिकाले मात्रै गर्ने भन्यो भने त अर्कै कुरा, यसमा पार्टीहरू लाग्नु पऱ्यो, सर्वसाधारण जनता लाग्नु पऱ्यो होइन, सबैको चाहिँ एकीकृत सहयोग भयो भने सबै त्यसपछि त अनि विदेशीहरू पताउन थालिहाल्छ, बाह्य सहयोग आइहाल्छ, त्यो त सबै राष्ट्रिय एकतामा भर पर्ने कुरा हो नि। हाम्रो विश्वास हामी कसरी स्थापित गर्छौँ त्यसैमा भर पर्छ। गेटा युनिभर्सिटी खोल्ने भन्नुपर्छ, विद्यालय शिक्षा नि शुल्क र अनिवार्य विश्वविद्यालय शिक्षा नि शुल्क हुन्छ, जहाँ जहाँ विश्वविद्यालय चाहिन्छ, जहाँ जहाँ माजी चाहिन्छ खोल्ने हो, त्यो त सरकारले गरिहाल्छ नि। नीति कार्यक्रममा यो यति यो घन्टे कठा जस्तो छ, जस्तो अब उपचारको लागि स्वास्थ्य केन्द्रमा एमडिजिपी राख्ने कि कम्पाउन्डर राख्ने कि, त्यो त भोलिको कुरा हो। स्वास्थ्य उपचार नि शुल्क हुन्छ नीति भनेको, यो अब दन्त्य कथा हो, यो 2 घन्टा लामो आवश्यकै होइन। त्यस्तै अब यो परराष्ट्रमा असंलग्नता र पञ्चशीलको सिद्धान्त अनुसार हाम्रो परराष्ट्र नीति अगाडि बढ्छ भनेपछि त्यो नीति हो। अब यसमा के लेखा छ, युक्रेनले रुसले युक्रेनमा आक्रमण गरेर अब त्यो चाहिने हो, भारत र चिनले युक्रेनमा युक्रेनको विषय तटस्थ बस्यो, उसले इन्धन 40% सस्तोमा पायो, त्यही भारतले रुसबाट इन्धन 40% सस्तोमा लिएर उसले के गरिदियो नेपाललाई, मलाई त सस्तोमा दिएको होइन भनेर त्यसैमा नाफा जोडेर फेरि हामीलाई बेच्यो। नेपालले आफ्नो कूटनीति यो युक्रेनको बारे जुन युएनमा मत दिएको हो त्यो फिर्ता लिनुपर्ने हो, त्यो यसमा आएको छैन। र साथसाथै अब अर्को एउटा यसमा यो के विकासको विषय, विकासमा चाहिँ सन्तुलित विकास गर्ने देशको भन्ने पुग्यो। अब खास यो लोकमार्गमा 110 सहर बनाउने भनेको छ, 10 पुग्दैन, हरेक निर्वाचन क्षेत्रलाई सहर बनाउने, प्रधानमन्त्री मन्त्री सांसद र उच्च अधिकारीहरू आफ्नो निर्वाचन क्षेत्रमा बस्ने, अनि देशको सन्तुलित विकास हुन्छ। यसरी यो नीति अगाडि बढ्नुपर्नेमा यो ठोस रूपमा आएको छैन, अमूर्त छ, यो चाहिँ लामो छ, यो काम लाग्ने चाहिँ होइन भन्ने हामीले बुझ्नुपर्छ। धन्यवाद।